कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड। दर्शकबिन नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा आज बुधबार थप 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1743 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 736 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,50,916 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 5,555 जनाको पिसिआर परीक्षण भएको छ। नेपालमा हालसम्म 18,49,136 जनाको पिसिआर परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 452 जना रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 9,757 जना सक्रिय संक्रमित छन्। आज 847 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कुल निको हुनेको संख्या 2,39,416 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 163 महिला र 228 पुरुष गरी 391 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,16,942 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 294, ललितपुरमा 77, भक्तपुरमा 20 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसै गरी आज काठमाडौँमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै नेपाल सरकारले निर्धारण गरेको भन्दा बढी पिसिआर शुल्क असुलेको भन्दै भरतपुर स्थित क्यान्सर अस्पताल र चितवन मेडिकल कलेजलाई जिल्ला प्रशासन कार्यालयले कारबाही गरेको छ। नेपाल सरकारले पिसिआर गरेको रु 2,000 शुल्क तोके पनि त्यसलाई अटेरी गर्दै बढी शुल्क लिएको भन्दै प्रशासनमा यी दुई अस्पताल विरुद्ध गुनासो दर्ता भएको थियो। प्रमाणसहितको गुनासोपछि गरिएको प्रारम्भिक अनुसन्धानका क्रममा दोषी देखिएपछि प्रशासन कार्यालयले बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र चितवन मेडिकल कलेजका सञ्चालकहरूसँग बयान लिएको थियो। सरकारी क्यान्सर अस्पताललाई सरकारले नै तोकेको शुल्कभन्दा बढी शुल्क लिएको आरोपमा कारबाही गर्नुलाई दुर्लभ घटनाका रूपमा लिइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार कार्यालयले क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर देज कुमार गौतमलाई थप अनुसन्धानका लागि पूर्वपक्षमा राख्न आदेश दिएको थियो। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईको आदेशसँगै डाक्टर गौतम रु 8 लाख तरोटी राखेर तारिखमा रिहा भएको शर्माले जानकारी दिए। त्यस्तै स्वास्थ्य सेवा कार्यालय सल्यानमा आर्थिक अभाव हुँदा पिसिआर परीक्षणका लागि सङ्कलन गरिएको स्वाब अस्पतालमै थन्किएको छ। सङ्कलन गरिएको स्वाब सुर्खेतसम्म पुर्याउन आर्थिक अभावका कारण पठाउन नसकिएपछि अस्पतालमै थन्किएको हो। कोरोना परीक्षण केन्द्र सुर्खेतसम्म सङ्कलन गरिएको स्वाब पठाउन यातायातका लागि दिनुपर्ने रकम अभाव हुँदा समस्या भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका कोरोना फोकल पर्सन रिखाराम पुनले बताए। स्वास्थ्यका लागि सक्षम प्रणाली नामक संस्थाले महिनाको 2 पटक स्वाब पठाउनका लागि यातायात खर्च बेहोर्ने भए पनि उक्त खर्च पनि पर्याप्त नभएको पुनको भनाइ छ। एउटा गाडीले सुर्खेतसम्म पुगेको रु 7,500 लिन्छ, तर संस्थाले रु 7,000 मात्र पठाउने गर्छ। थप पैसा उपलब्ध हुन नसकेपछि 1 हप्ता अगाडिदेखि सङ्कलन गरिएको स्वाब अस्पतालमै थन्किएको छ पुनले भने। स्वाब सङ्कलन गरेर पनि पिसिआर रिपोर्ट नआउँदा स्थानीयवासी समस्यामा पर्न थालेका छन्। स्वाब दिएको 1 हप्ता भइसक्यो, होम आइसोलेसनमा छु। स्वाब दिएको लामो समय बितिसक्दा पनि रिपोर्ट नआउँदा कामकाज गर्न समस्या भयो, पत्रकार सरिता चलाउनेले बताइन्। दर्शकबिन नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागो विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ अमेरिका प्रसङ्गबाट। अमेरिकी कम्पनी मोडेर्नाले तयार पारेको खोप अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA द्वारा अनुमति पाउने दोस्रो खोप बन्ने भएको छ। खोप 94% प्रभावकारी देखेसँगै FDA द्वारा अनुमति पाउने बाटो खुलेको हो। यसअघि फिजर र बायोटेकले तयार पारेको खोपलाई FDAले आपतकालीन प्रयोगको लागि स्वीकृति दिएको थियो। मोडेर्नाको खोपलाई आपतकालीन प्रयोगको स्वीकृति दिन FDAका वैज्ञानिकको समूहको बैठक बस्दैछ। FDAले मोडेर्नाको खोप कुनै पनि विशेष सुरक्षा चिन्ता नभएको र गम्भीर खालका रियाक्सन नभएको जनाएको छ। FDAले स्वीकृति दिएको खण्डमा 24 घण्टाभित्र डेलिभर गर्न सकिने
मोडर्नाले जनाएको छ। यो खोप लगाउँदा ज्वरो आउने, टाउको दुख्ने र मांसपेशी तथा जोर्नी दुख्ने जस्ता सामान्य साइड इफेक्ट्स भने हुने जनाइएको छ। त्यस्तै विश्व प्रसङ्गमा अर्को न्युजिल्यान्ड र अस्ट्रेलिया रहेको छ। न्युजिल्यान्डले अस्ट्रेलियासँग क्वारेन्टिन मुक्त ट्राभल बबलको भ्रमण नीति स्थापित गर्न सहमति जनाएको छ। प्रधानमन्त्री ज्याकिन्डा एर्डनले 2021को सुरुतिरदेखि नै दुवै देशमा पर्यटकहरूलाई क्वारेन्टिनमा नबसी आवत-जावत गर्न दिन सकिने बताएकी छिन्। तर त्यसका लागि दुवै देशको कोरोना सङ्क्रमण अवस्था अहिलेकै जस्तो रहनुपर्ने हुन्छ। न्युजिल्यान्डबाट आउनेहरूलाई गत अक्टोबरदेखि नै प्राय अस्ट्रेलियन स्टेटहरूमा बिना क्वारेन्टाइन, तर यसमा न्युजिल्यान्ड फर्किसकेपछि भने उनीहरूले 14 दिनसम्म अनिवार्य होम आइसोलेसनमा बस्नुपर्ने हुन्छ र केही अपवाद बाहेक अस्ट्रेलियाबाट न्युजिल्यान्ड प्रवेशमा चाहिँ अनुमति दिइएको थिएन, जसले यसलाई एकपक्षीय बनाइदिएको थियो। यस्तोमा यो नयाँ ट्राभल बबल जारी भएमा अब चाहिँ दुवै देशवासीहरूले स्वतन्त्र आवत-जावत गर्न पाउनेछ। एर्डनले यो कहिलेदेखि लागू हुनेछ भन्ने निश्चित मिति तोकेकी छैनन् र पूर्ण सहमतिका लागि अस्ट्रेलियाको सरकारले पनि सम्झौतामा हस्ताक्षर गर्नुपर्ने हुन्छ। दर्शकबिन, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागु। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 7,35,00,000 नागेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्कअनुसार विश्वभर 7,35,73,405 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 16,37,805 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। त्यस्तै 4,16,95,780 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकबिन, अब लागु अमेरिकामा 1,67,25,079 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म 3,03,867 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या यो जोन हपकिन्सको डाटाले उपलब्ध गराएको छैन अमेरिकाको। अब लागौ छिमेकी राष्ट्र भारतमा 79,32,547 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा आजसम्म 1,44,096 जनाको मृत्यु भइसकेको छ भने 94,56,449 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागु ब्राजिलमा 69,70,034 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म 1,82,779 जनाको मृत्यु भइसकेको छ भने 62,06,483 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ बेलायतमा 18,93,436 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म 65,006 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। त्यस्तै अब लागु बङ्गलादेशमा 4,94,209 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा आजसम्म 7,129 जनाको मृत्यु भइसकेको छ भने 4,26,729 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागु पाकिस्तानमा 4,45,977 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा आजसम्म 9,010 जनाको मृत्यु भइसकेको छ भने 3,88,598 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरेबियामा 3,60,155 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउदी अरेबियामा आजसम्म 6,069 जनाको मृत्यु भइसकेको छ भने 3,50,993 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो युनाइटेड अरब इमिरेट्समा 1,87,267 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। युनाइटेड अरब इमिरेट्समा 622 जनाको मृत्यु भइसकेको छ भने 1,65,023 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो जापानमा 1,87,092 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा आजसम्म 2,606 जनाको मृत्यु भइसकेको छ भने 1,55,391 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो कुवेतमा 1,46,710 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कुवेतमा आजसम्म 913 जनाको मृत्यु भइसकेको छ भने 1,42,579 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो कतारमा 1,41,272 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ।
कतारमा 241 जनाको मृत्यु भइसकेको छ भने 1,38,919 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,26,835 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। ओमानमा आजसम्म 1,480 जनाको मृत्यु भइसकेको छ भने 1,18,736 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौ मलेसियामा 86,618 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। मलेसियामा आजसम्म 422 जनाको मृत्यु भइसकेको छ भने 71,681 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौ दक्षिण कोरियामा 45,442 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दक्षिण कोरियामा आजसम्म 612 जनाको मृत्यु भइसकेको छ भने 32,947 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलिया 28,060 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 908 जनाको मृत्यु भइसकेको छ भने 25,690 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकबिन, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यो गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।